नमस्ते, आँखी ज्यालमा हार्दिक स्वागत। विकासका लागि ठुलै लगानी चाहिन्छ भन्ने छैन। सानै लगानीबाट पनि गाउँको विकास गर्न र गाउँलेलाई स्वावलम्बी बनाउनका लागि ठुलो मद्दत पुगेका प्रशस्त उदाहरणहरू हामीका छन्। देख्दा साना लाग्ने कुराहरूले पनि गाउँको विकासका लागि धेरै ठुलो टेवा दिएको हुन्छ। कोशी टपु वन्यजन्तु आरक्ष, अर्ना र चराचुरुङ्गीका लागि विश्व प्रसिद्ध छ, तर समस्या मुक्त भने छैन। ग्वाटेमालाको गृहयुद्धमा विधवा भएका 45,000 महिलाहरू आफ्नो अधिकारका लागि लड्दैछन्। पुल र सिँचाइको सुविधा मात्रै थपिँदा पनि गाउँको विकासमा धेरै फरक पर्दो रहेछ। गोर्खा जिल्लाका दक्षिणी भेगका केही गाउँहरूमा यी सुविधा पुगेपछि गाउँलेहरूको जीवनस्तरमा निकै सुधार आएको छ। घ्यालचोकको पँदेलटार फाँट तरकारी खेतीका लागि उत्तम ठाउँ हो। सिँचाइ गर्न पानीको यहाँ उत्रो समस्या छैन। पशुपालन र फलफुल खेती यहाँ गर्न सकिने अन्य व्यवसाय हुन्। काठमाडौँलाई राजधानीका अरू भागसँग जोड्ने सडकमा हिँडेको मोटरको आवाज यहाँका मानिसहरूले रात दिन सुन्छन्। तर पनि उनीहरूका लागि सडक टाढा थियो। सडक र गाउँका बीचमा बगेको त्रिशुली नदीमा पुल थिएन। त्यसैले उनीहरू आफ्नो उत्पादन बजार पुर्याउन नसक्ने हुनाले उत्पादन नै गर्दैनथे। नजिकैको अर्को गाउँ बेनीघाटमा पुल त थियो, तर सिँचाइको व्यवस्था थिएन। त्यसैले गोर्खा विकास परियोजना र सप्रोस नेपालले त्यस ठाउँमा गएर आय आर्जनका काम गर भन्दा गाउँलेहरूले तीव्र प्रतिक्रिया व्यक्त गरे। उहाँहरूले उन्नत जातको भैँसी पाल्नु पर्यो, तपाईँहरूले तरकारी खेती गर्नु पर्यो, उन्नत जातको गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, तपाईँहरूको आयमूलकको वृद्धि गर्नु पर्यो भनेर भन्दाखेरि आयमूलक वृद्धि त गर्ने, करसे तरकारी खेती गर्नु पर्यो भन्ने कुरो। करसेले के फाइदा? करसेले त हामीले गरिरहेछौँ। हामीले खानाको त के अरे हामीलाई व्यवस्था त हामीले गरेका छौँ। हामीलाई चाहिँ नि पानी नभएको ठाउँमा पानी र यातायात नभएको ठाउँमा यातायात भयो भने त्यसको प्रतिफल हामीले तपाईँहरूलाई देखाउन सकिने भने त्यसको अलावामा तपाईँहरूले यो यिनीहरू चाहिँ नि एउटा चाहिँ नि यिनीहरूको चेतनशीलहीन भएको मानिसहरू रहेछन् भनेर तपाईँहरूले भन्नु। बेनीघाटमा टाढाको मुहानबाट पानी ल्याएर सिँचाइका लागि वितरण गर्ने काम भइरहेको छ। थोरै पानीले धेरै जमिन सिँचाइ गर्ने यस्तो प्रणालीलाई ड्रिप इरिगेसन भनिन्छ। माझी जातिलाई उपलब्ध गराइएको यस सिँचाइले त्यहाँ तरकारी खेती फस्टाउनेछ। गाउँको आवश्यकता बमोजिम गोर्खा विकास परियोजना र सप्रोस नेपालले त्रिशुली नदीमा पुल बनाउन गाउँलेलाई सहयोग गरे। अब त्यो पुल भएपछि अहिले घ्यालचौकमा तरकारी खेती भएपछि छ। अब यहाँ पनि भए हुनेवाला छ, अब हुन्छ। पुलले गर्दा बजारसम्म पुग्न सजिलो भएकोले मानिसहरू फलफुल खेतीतर्फ पनि लागेका छन्। यस पुलको अर्को फाइदा के हो भने गाउँलेलाई उन्नत भैँसी गाउँमा भित्र्याउन र दूध बजारसम्म पुर्याउन सजिलो भएको छ। अहिले यहाँ पशुपालन एउटा मुख्य व्यवसाय बनेको छ।
पशुहरू मरेर किसानलाई बेफाइदा नहोस् भनेर किसानहरूको सङ्गठन साना किसान मूल समितिले पशु बिमाको व्यवस्था गरेको छ। मरिगए भने पनि उसको चाहिँ त्यो जम्मै चाहिँ नमर्ने भयो, बोट कहिल्यै पनि नमर्ने भयो। जस्तो चाहिँ 10,000 परे भैँसी मर्यो भने 8,000 रुपियाँ पाइन्छ। त्यो त अब अहिले चाहिँ 10,000 हालेर ल्याएको थियो, भैँसी मर्यो, अब 8,000 त पाइगयो। फेरि त्यो 8,000 मा चाहिँ केही थपेर चाहिँ उसले बोटको बोट चाहिँ जोड्यो, अब फेरि चाहिँ त्यो पनि मर्यो भने अर्को पनि ल्या, बोट त कहिल्यै पनि नमर्ने भयो। एकातिर भने एकातिर आफूले चाहिँ पशु सुरक्षा गरेको चाहिँ सम्पत्ति यहाँ चाहिँ ब्याङ्कको दरब्याज भाउमा चाहिँ यतातिर ब्याज आइरहने र चाहिँ गर्दाखेरिमा त्यो एउटा सर्वसाधारण किसानलाई चाहिँ फाइदै छ। अर्ना जोगाउन स्थापना गरिएको कोसीटप्पु वन्यजन्तु आरक्षभित्र स्थानीय किसानका गाईबस्तुहरू निर्वाध रूपमा चर्छन्। अर्ना पनि किसानको बाली खान आरक्षभन्दा बाहिर आइपुग्छन्। कोसीटप्पु वन्यजन्तु आरक्ष यस्तो सिमसार हो जसलाई सिमसार सुरक्षा गर्ने अन्तर्राष्ट्रिय सन्धि रामसार सन्धिको सूचीमा राखिएको छ। सुनसरी, सप्तरी र उदयपुर जिल्लाहरूसँग सिमाना जोडिएको यो आरक्ष 150 वर्ग किलोमिटर भूभागमा फैलिएको छ। स्थानीय जनताले मृगकुञ्ज भन्ने गरेको यो आरक्ष अर्ना पाइने नेपालको एकमात्र ठाउँ हो। यो आरक्ष परदेशी तथा रैथाने चराहरू, जलचर तथा घस्रने जातका प्राणीहरूका लागि पनि प्रख्यात छ। तर यी वन्यजन्तुहरूको संरक्षण कार्य त्यति सजिलो छैन। आरक्षभित्र वस्तु चराउने चलन संरक्षण कार्यमा देखा परेको प्रमुख समस्या हो। यी भैँसीहरू आरक्षभित्र चरिरहेका बेला शाही नेपाली सेनाको गस्ती टोलीले समातेर कान्जी हाउसमा थुनेको हो। यी भैँसी सप्तरीका रघु यादवका हुन्। 90 वर्ष नागेका यादवले 1000 जति भैँसी पालेका छन्। रघु यादव आरक्षभित्र सबैभन्दा बढी भैँसी चराउने मान्छेका रूपमा चिनिन्छन्। उनी बाहेक नेपाली र भारतीयहरूका गाई भैँसीहरू पनि आरक्षभित्र चर्ने गर्छन्। कि त सुधो भैँसी छ न, ऊ बदमास भागी गयो, सुधो भैँसी छ त सुधो लाग्यो। हमरे त नै हजुर संसारैको चर्छ। यी भैँसी छुटाउन एउटाको 100 रुपियाँका दरले जरिवाना तिर्नुपर्छ। त्यसो त 2032 सालमा आरक्ष स्थापना हुनुभन्दा अघिसम्म उनीहरूले यहाँ निर्बाध रूपमा वस्तु चराउने गर्थे। हाम्रो त 4-5 पुस्ता हजुर भैँसी आउँदैछ, आज 6-7 पुस्ता भएको। हामी पनि बेदरेसे चराउँदैछ सबै ना भैँसी यतबे काम गर्ने, दोसर कामै गरेको थिएन। तब जङ्गल त खूब थुप्रो थियो, सब गोठ राख्ने थियो, घर बनाने थियो, चराने थियो, खुट्टी राख्ने थियो। ओहिमा सबै लैबको खुट्टीमा बैठाने थियो, गोठ बनाएको, घर छाएर बनाएको, ओहिमा मचान देने थियो। सब कोही अपन अपन, कोही यता लगाउँछु, कोही यता बस्छु, कोही जहीँ तहीँ जङ्गलमा। तता वहाँ बैरैदेखि वहाँ चतरा जङ्गलै थियो, बस्ती थिएन कहूँ से। तो सब अपना अपना ठाउँमा चरानु, राख्नु, गोठ बनानु, सब राख्नु। अब त छैन, अब त बस्ती भएको जम्मै त तल यतना मृगा कौन छ जान बच्ने, भैँसीको गाईको जे वस्तु छ यतना जान बच्ने वाला छ, अरू कहाँ छैन। यादवहरू पहिलेदेखि नै भैँसी पाल्थे। कुनै बेला यस्तो पनि समय थियो जति बेला मालपोत तिर्न नसकिने डरले सित्तैमा जमिन पाउँदा पनि मानिसहरूले धेरै जमिनमा खेती गर्दैनथे। भैँसी भनेको स्थायी सम्पत्ति र नगद आम्दानीको स्रोत थियो। हेर्नु हजुर, मैले भर्खरै पालेको होइन, त्यो हाम्रो 5 पुस्ता 7 पुस्ता भइगयो। अब उनीहरूको पहिलाको पैसै नै थियो यो भैँसी। जमिन जग्गा छोडेर त्यो टाइममा तीन सरकार भन्नुहोस् न, हामीहरूको त यहाँ बुवा हुनुहुन्छ, यो बाजेको टाइममा जमिन छोडेर यिनीहरू चाहिने भैँसी पाल्दै थियो, किनकि भैँसीमा त मुआवजा लाग्दैन थियो। तर जमिन त्यो त्यतिखेर यो सिँचाइ त थिएन। तर यो भैँसीको 4वटा 5वटा भैँसी दुहेर त्यो एक परिवारको 10 जनाको गुजर बसर त्यो टाइममा ऊ हुन्थ्यो। जमिनले त्यो टाइममा सरकारको टाइममा चाहिने
मालपोत लिनको कारणले त्यो टाइममा काठको घोडा बनाउँथे, के गर्थे, गोबर ढार्थे। त्यो कारणले जम्मै त्यो जमिन तमिन छोडेर यो जङ्गलको जस्तो जङ्गली भैँसी जम्मै उ गरेर सबै बुढो चाहिने पुरानो त्यस्तो गरिराखेको थियो। आज हाम्रो हातको बनाएको त होइन, त्यो हाम्रो बुवेलले बनाएको हो, बाजेले नै बनाएको हो। तर यसरी निर्बाध रूपमा भैँसी चराउने गर्नाले अर्नाको अस्तित्व खतरामा परेको छ। सबभन्दा ठुलो अब गाई भैँसीको अब यही यो ग्रेजिङको समस्या समाधान भएदेखि हाम्रो अब वाइल्ड लाइफ रिजर्भ पूर्ण सुरक्षित हुन्थ्यो। अर्नाको हेबिटेटमा पनि अब राम्रो म्यानेजमेन्ट हुन सक्थ्यो। अब हामी अहिले पनि अब अर्नाको म्यानेजमेन्ट अब यहाँ ग्रासल्यान्ड म्यानेजमेन्ट गर्ने भने के कसको लागि? अर्नाको लागि गरेर त मतलब भएन। त्यसमा आएर भोलि भैँसी भरिन्छ गाउँलेको। त्यस कारणले अब त्यो म्यानेजमेन्टमा पनि अलि असर पारिरहेको छ र यो गाई भैँसीलाई हामीले आरक्सबाट एभोइड गर्न पाए त्यो म्यानेजमेन्टतिर हामी लाग्ने थियौँ र यसलाई अब छिटो छरितो र निकट भविष्यमा कसरी यसलाई चाहिँ एभोइड गर्ने, कसरी हटाउने भन्नेतिर चाहिँ हाम्रो अब सोचाइ भइरहेको छ र त्यो काममा पनि हामी लागिरहेछौँ। यसरी भैँसीहरू आरक्षभित्र पस्छन् भने अर्नाहरू चाहिँ आरक्ष बाहिर निस्केर किसानको बाली खाने गर्दछन्। अर्ना आएर राति सबै आलु खाइदिन्छ, टमाटर पनि खाइदिन्छ। तपाईँ अर्ना चाहिँ यो बाहिर पार्क बाहिर कसरी किन आएको होला जस्तो लाग्छ? त्यहाँ खानै भेट्दैन, यहाँ हरियो साग सब्जी भेट्छ, पात भेट्छ, अनि यहाँ रातभरि यहाँ आएर बस्छ। तर भैँसी आरक्षभित्र र अर्ना आरक्ष बाहिर चर्ने क्रम धेरै समयसम्म नरहला। 90 वर्ष नागिसकेका रघु यादव अब भैँसी चराउन सक्ने अवस्थामा छैनन्। उनका छोरा नातिहरू चाहिँ यति बढी भैँसी पाल्ने सुरमा छैनन्। जे हुन्छ त्यो गर्नु। अब दाबामा साएको बुढा भएको अब त सक्दैन हामी भैँसी ल जान सक्दैन। अब नातिहरू जाऊ, नोकरहरू जाऊ कि जे जाऊ। अब बाजेसम्म सीमित हुन्छ कि हामीहरू त पाल्न सक्दैन, बेच्नै पर्छ हामीहरूलाई। हामीहरू त जङ्गल जान सक्दैन। खै त अब बाजेको डेथ भएपछि कि त नोकरले चराउँछ कि त बेच्नुपर्छ। के गर्नुहुन्छ? बेच्छु नि, के गर्छु। संरक्षण कार्यमा बाधा पुर्याउने खालका पेसाका सट्टा अन्य पेसा अपनाउन किसानहरूलाई प्रोत्साहन दिने काम पार्क्स एन्ड पिपुल आयोजनाले गरिरहेको छ। किसानहरूले भैँसीका सट्टा तरकारी खेती गरेर आम्दानी लिन सक्ने हुनाले यस आयोजनाले किसानहरूलाई तरकारी खेतीतर्फ आकर्षित गरेको छ। यस्तै गरी किसानहरूको जीवनस्तर उकास्नका लागि आवश्यक सिप सिकाउने काम पनि यहाँ भइरहेका छन्। यो कार्यक्रम लागू भएपछि गठन भएका आय आर्जन समितिहरूले आफ्ना सदस्यहरूलाई सानोतिनो काम गर्न ऋण दिने गरेको छ। कोशी टप्पुको अर्को समस्या चराहरूको चोरी शिकार तथा अनियन्त्रित र अवैज्ञानिक ढङ्गले माछा मार्ने काम हो। आरक्ष छेउमा पर्ने कोशी नदी र खेत चराहरूको वासस्थान र आहार खाने ठाउँ हुन्। यी ठाउँहरू आरक्षभन्दा बाहिर छन्। त्यसैले स्थानीय बासिन्दाहरूमा संरक्षण चेतना जगाई आय आर्जनका वैकल्पिक उपायको व्यवस्था गरेर मात्र यस्ता समस्या हटाउन सकिन्छ।
गरिबीको समस्याबाट पीडित भए पनि हामी युद्धको चपेटामा परेका छैनौँ। युद्धका भयानक परिणामहरू कस्ता हुन्छन्? टेलिभिजन ट्रस्ट फर द इन्भाइरोमेन्टको एउटा सामग्री। ग्वाटेमालामा चलेको 3 दशकभन्दा लामो गृहयुद्धको चपेटामा परेर हजारौं मानिस मरे। कैयौं मानिसहरू बेपत्ता भएका छन्। महिलाहरू यस लडाईँबाट सबैभन्दा बढी सताइएका छन्। 45,000 भन्दा बढी महिलाका पतिहरू यस लडाईँका बेला मारिए। यी विधवा महिलाहरू अहिले विधवाहरूको संगठन खोलेर अन्यायको विरुद्ध लड्न थालेका छन्। हामीले यसरी लडेर के पाउँछौँ भनेर भन्न निकै गाह्रो छ। अहिले चाहिँ हामी के को लागि लड्दैछौँ र हामीले यसबाट के आशा गरेका छौँ मात्रै भन्न सक्छु। हामी हाम्रो गाउँबाट सेना हटुन् भन्ने चाहन्छौँ। हामी जातिको अन्त्य गर्न र ग्वाटेमालामा शान्ति र न्याय स्थापना गर्न लडिरहेका छौँ। विधवाहरूको संगठनले ग्वाटेमालाका सैनिकहरूद्वारा गरिएको मानव अधिकार हननको विरोधमा लगातार संगठित रूपमा कदम चालिरहेको छ। हामीले चाहेको र माग गरेको कुरा के हो भने ग्वाटेमालामा हुने मानव अधिकारको उल्लङ्घन रोकिनुपर्छ। शासन व्यवस्था न्यायिक हुनुपर्छ र कानुनद्वारा संरक्षित अधिकार हामीले पाउनुपर्छ। हाम्रो सङ्घर्ष मानव अधिकार हनन विरुद्ध र महिला अधिकारको संरक्षणका लागि हो। हाम्रो शोषण नहोस् भन्नका लागि हो। देशका अन्य महिलाहरू जस्तै हामी हाम्रो सांस्कृतिक अधिकारको सम्मान होस् भन्ने चाहन्छौँ। हामी आमाहरू हाम्रा छोराछोरीहरू बिना धम्की गाउँमै बस्न पाउन् भन्ने चाहन्छौँ। क्यान्डेलारिया ग्वाटेमालामा शान्ति स्थापनाका लागि सङ्घर्ष गरिरहेको विधवाहरूको सङ्गठनमा लागेका धेरै जवान महिलाहरूमध्येकी एक हुन्। म सानी छँदा मेरी आमालाई भान्साको काम सघाउने गर्थेँ। मैले कपडा बुन्न पनि सिकेँ। त्यसपछि म स्कुल जान थालेँ। तर 1 वर्षपछि नै म स्कुलबाट निकालिएँ। बाख्रा हेर्न र बाबुआमालाई काम सघाउन थालेँ। आफ्नो अधिकार चाहने हामी महिलाहरूले यसका लागि लड्नुपर्छ। 1982 मा सेनाहरू हाम्रो गाउँमा आए, विध्वंस मचाए, हाम्रा घर जलाइदिए, हजारौं महिलाका लोग्ने मारिए, हजारौं केटाकेटीले आफ्ना बाबुआमा गुमाउनु पर्यो। त्यसैले हामीले लड्नु परेको हो। हामी हाम्रो समुदायमा अझ बढी सम्मान नहोस् र हाम्रा भाइ छोराहरूलाई सेनामा भर्ती गर्न दबाब नदिइयोस् भन्ने चाहन्छौँ। यस्ता कुरा नदोहोरिउन् भनेर विधवाले मात्र होइन, सम्पूर्ण महिलाहरूले नै लड्नु परेको छ। Para luchar para que no siga más problemas en nuestra comunidad.
विधवाहरूको सङ्गठनले धेरै दुर्गम ठाउँहरूमा गाउँलेहरूसँग मिलेर महिलाहरूलाई उनीहरूको अधिकारका बारेमा जानकारी गराइरहेको छ। यस सङ्गठनले महिलाहरूलाई राजनीतिमा लाग्न पनि उत्साहित गराएको छ। साक्षरता र अन्य सिपमूलक कक्षा सञ्चालन गर्ने काम पनि भइरहेका छन्। अहिले हामी यहाँका महिलाहरूबाट सहयोग माग्न आएका हौँ। अहिले हामीले मायानी जनताको अधिकार संरक्षणका लागि धेरै माग गर्नुपर्नेछ। हामीले विस्थापित समुदायको बारेमा केही गर्न र यसै वर्ष हुन गइरहेको चुनावको सम्पूर्ण प्रक्रिया मिलाउने जस्ता धेरै काम गर्न बाँकी नै छ। हामीहरूका माग पूरा होस् भन्नका लागि हामीले चुनावमा भाग लिनै पर्छ। मध्यरात भएको थियो। सेनाहरू आए र घर डढाइदिए। आगो लागेको थाहा पाएर गाउँका सबै मानिसहरू जम्मा भए। आगो निभाए। आगो निभे पनि हामी सबै त्रसित थियौँ, किनभने हामीलाई थाहा थियो सेना फेरि आउनेछन्। म ग्वाटेमालाका विधवाहरूको राष्ट्रिय समितिमा काम सिकिरहेकी छु। हामी हाम्रो अधिकारको लागि कसरी लड्ने र सङ्घर्षमा कसरी विजय प्राप्त गर्ने भन्ने कुरा सिकिरहेछौँ। हामी शान्त ग्वाटेमालाको निर्माण गर्न चाहन्छौँ। रूढिवादी विचारधाराले गर्दा हामी आफूलाई हीन ठानिरहेका छौँ। हामी महिलाहरू केही पनि सिक्न सक्दैनौँ, सोच्न सक्दैनौँ, बोल्न सक्दैनौँ र सल्लाह दिन सक्दैनौँ भन्ने भ्रम फैलाइएको छ। यस्तो भ्रमलाई हटाउनुपर्छ। महिलाहरूलाई हामी पुरुष समान छौँ भन्ने कुरा सिकाउनु र बुझाउनु परेको छ। महिलाहरू दबाइएका छन्। उनीहरूमा आत्मविश्वास छैन। सिक्न र आफ्नो विचार दिन सकिन्छ भन्ने विश्वास नै छैन। ग्वाटेमालामा अशान्ति फैलिएका बेलामा पनि लुसिया जस्ता महिलाहरू आफ्नो अवस्थामा सुधार ल्याउन लगातार लडिरहेका छन्। हस्त 15 दिनपछि फेरि भेटौँला। शुभरात्रि।